हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई मारिनारा सस अथवा पास्ता सस बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यो प्यानमा 2 ठुलो चम्चा तेल राखेँ। तेल राखिसकेपछि मैले यहाँ 5-6 वटा जति लसुनलाई एकदमै मसिनो बनाएर काटेर यसरी राखेको छु। तपाईले कोरेर राखे पनि हुन्छ लसुन। मैले भने यसलाई एकदमै मसिनो चप गरेर राखेँ र यो लसुन यतिको रातो भएपछि मैले यहाँ एउटा सानो प्याजलाई त्यस्तै मसिनो बनाएर काटेर यहाँ फ्राई गर्दै छु। र यसरी यो प्याज पनि राम्रोसँग फ्राई गर्ने हामीले हल्का यसलाई ट्रान्सप्यारेन्ट देखिन दिने। र यो प्याज यतिको देखेपछि मैले यसमा स्प्रिङ अनियन यानी हरियो प्याज 1 स्टिम जति अथवा 2-3 चम्चा जति मैले हरियो प्याज पनि मसिनो बनाएर काटेर राखेँ। यहाँ मैले 1-2टा रातो खुर्सानी काटेर राखेँ। आफ्नो स्वाद अनुसार राख्नु होला। केटाकेटीको लागि बनाउँदै हुनुहुन्छ भने खुर्सानी नराख्दा पनि हुन्छ। र मैले यतिको यसलाई फ्राई गर्छु। एकैछिन मैले आगो मिडियम बनाएर फ्राई गरिराखेको छु। यतिको फ्राई गरिसकेपछि मैले अब यहाँ 400 ग्राम जति टमाटो, मैले यो क्यानको टमाटर लिएको त्यही भएर यो यस्तो देखियो। तपाईहरुले फ्रेश टमाटरलाई एकैछिन उसिनेर त्यसलाई राखेर यसरी पकाउँदा पनि हुन्छ। काँचै ब्लेन्ड गरेर पकाउँदा पनि फरक त पर्दैन, तर त्यसो गर्दा हामीले धेरै नै बेर पकाउनु पर्छ। यो टमाटरलाई मज्जाले चलाइ गल्न दिउँ। आगो मैले अहिले मिडियम बनाएर पकाइराखेको छु। यसलाई राम्रोसँग चलाइ यतिको प्युरे पेस्ट जस्तो बनाउने। यो टमाटरलाई मैले अहिले मिडियम आगोमा पकाइराखेको छु। यसलाई राम्रोसँग चलाइ पकाउनु होला। यो टमाटर राम्रोसँग पाक्नुपर्छ। र यतिको भएपछि मैले यहाँ आधा सानो चम्चा जति मरिच पनि राख्छु। र मैले यहाँ नुन स्वाद अनुसार राखेँ। तपाईले आफूलाई इच्छा लागे अनुसार नुन राख्नु होला। नुन राखेपछि फेरि मैले यसलाई एकछिन पकाउँछु। कसैले पास्ता ससमा थोरै चिनी पनि एड गर्नुहुन्छ। तपाईलाई चिनी राख्नु मन छ भने राख्नु होला। मैले भने चिनी राखिन। र यतिको भएपछि हाम्रो यो सस लगभग रेडी पनि हुन लाग्यो। यसमा मैले 1 सानो चम्चा जति मिक्स हर्ब राखेँ। तपाईसँग मिक्स हर्ब छ भने राख्नु होला। र यो फ्रेश बाजिल 1 टेबल स्पुन जति मैले यो फ्रेश बाजिल पनि काटेर राखेँ। र हाम्रो यो सस यसरी बनाएपछि यो खानको लागि रेडी भइसक्यो। यसलाई सिधै पास्तामा युज गरे पनि हुन्छ या आफूलाई जसरी मन पर्छ त्यसरी नै बनाएर खानु होला। मैले भने यो नुडल उसिनेर यसको माथिबाट यो भिगन मिटबल राखेर यसको माथिबाट यो पास्ता सस यानी मारिनारा सस राखेर यसरी बनाएर सर्भ गर्दै छु। यो भिगन मिटबलको रेसिपी हाम्रो च्यानलमा गएर पक्कै पनि हेर्नु होला। आशा छ यहाँहरुलाई मन पर्ने छ र मैले यसरी सर्भ गरे। तपाईले नि यसरी नै बनाएर खानु होला र हामीलाई सधैं यसरी नै माया गरिदिनु होला। थ्यांक यू फर वाचिङ।